नमस्कार, कार्यक्रम मार्गदर्शनमा म प्रनिशा यहाँ सबैलाई स्वागत गर्दछु। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामी यहाँलाई बारा जिल्लामा अवस्थित ऐतिहासिक र सांस्कृतिक महत्त्व बोकेको बारागढी गाउँपालिका खोपुवाको बारेमा देखाउन गइरहेका छौँ, जहाँ विकासका लागि सडक निर्माण, ढल निर्माण, स्वास्थ्य चौकीको भवन र विद्यालयका भवनहरूको निर्माण द्रुत गतिमा अघि बढिरहेको छ। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको यो रिपोर्ट। ऐतिहासिक र सांस्कृतिक महत्त्व बोकेको बारागढी गाउँपालिका बारा जिल्लाको मध्य भागमा अवस्थित छ। करैयामाई गाउँपालिका र बारागढी गाउँपालिकाको सिमानामा रहेको प्रसिद्ध शक्तिपीठ बारागढीमाई मन्दिरको नामबाट यस गाउँपालिकाको नामाकरण गरिएको हो। प्रदेश नम्बर 2 अन्तर्गत पर्ने यो गाउँपालिका साविकको सुखी पथरा, भवानीपुर, पिपरा, बस्तपुर, खोपवा, विसुनपुरवा र गढहलका सबै वडाहरू तथा सिंहासनीका 3, 4, 5, 6, 7, 8, 9 वडाहरू मिलेर बनेको छ। 39.29 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको बारागढी गाउँपालिका 6 वडाहरूमा विभाजित भएको छ। यस गाउँपालिकाको पूर्वमा रौतहट जिल्ला, पश्चिममा करैयामाई गाउँपालिका र महागढीमाई नगरपालिका, दक्षिणमा पचरौता नगरपालिका, आदर्श कोतवाल गाउँपालिका र उत्तरमा कोलरी नगरपालिकासँग सिमाना जोडिएको छ। यस गाउँपालिकाले अहिले विशेष गरी 6 वडामा विकासका पूर्वाधार निर्माणमा जोड दिएर काम गरिरहेको छ। त्यसैले यहाँ सडक निर्माण तथा ढलान, विद्यालय भवन निर्माण, स्वास्थ्य चौकी भवन निर्माण जस्ता कामहरू द्रुत गतिमा भइरहेका छन्। हाम्रो पुरै 6 वडामा विकासको कामहरू धेरै नै भएको छ। हामी अब प्रत्येक वडामा अब जनसङ्ख्याको आधारमा बजेट यहाँबाट दिन्छौँ। उनीहरू वडामा आफ्नो आफ्नो जे जे विकास हुन्छ त्यो गर्नुहुन्छ। स्वास्थ्यको क्षेत्रमा हाम्रो बारागढीमा त राम्रै छन्। अब औषधिहरू सङ्घबाट पनि आउँछन्। नपुग औषधिहरू हामी गाउँपालिकाबाट खरिद गरी प्रत्येक स्वास्थ्य चौकीमा पठाउँछौँ। प्रत्येक 6 छन्। बारागढीको विकासको सम्बन्धमा हामीले यहाँका स्थानीयवासीसँग पनि केही कुराकानी गरेका छौँ। पहिला त गाउँघरमा हिँड्न पनि अप्ठ्यारो हुन्थ्यो, हिलो हुन्थ्यो धेरै। अहिले आएर त्यो हिलो समाप्त भइसक्यो। यहाँका जनताहरू धेरै नै खुसी छन् यहाँको विकास हेरेर। हामीहरूले अपेक्षा राखेका छौँ कि जस्तै कि गलीहरूमा साङ्ग्रो बाटो छ, त्यसमा पनि माने यस्तै पक्की भइदिएको भए अरू सबै जनताहरूले, सबै टोलका जनताहरूले खुसी हुन्थ्यो। बारागढीमा एकदमै उर्वर भूमि र सिँचाइको लागि पनि पर्याप्त पानी भएको हुँदा यहाँ कृषि उब्जनी पनि धेरै राम्रो हुन्छ। यहाँको प्रमुख उत्पादनमा धान, गहुँ, मकै, तोरी, मुसुरो रहेको छ। यहाँका धेरै जसो जनताहरू पनि कृषि पेसामा नै निर्भर रहेका छन्। त्यसैले गाउँपालिकाले कृषि बिउ बिजनमा अनुदान तथा किसान पहिचान गरी कृषि प्रवर्धनका कार्यक्रमहरू पनि गरिरहेको छ। यसका साथै यस पालिकाले धार्मिक तथा पर्यटन प्रवर्धनको लागि राजेश्वरी गढीमाई मन्दिरलाई पनि प्रवर्धन गर्ने योजना बनाएको छ। हाम्रोमा राजेश्वरी गढीमाई भन्ने देवताको स्थान छ। अब त्यहाँ पुरातात्विक सामानहरू, पुरानो सामानहरू जस्तो अब खेती गर्ने सामानहरू, त्यो कौडी,
जहाँ तक पुरानो पुरानो सामान निस्किया छ त्यहाँ अब त्यहाँ पर्यटन के स्थल बनाउनु पर्ने हुन्छ त्यहाँ अब कृषिको लागि हामी अब धानको समयमा धानको बिउ ल्याएर 50% छुटमा किसानहरूलाई दिन्छ गहुँको टाइममा गहुँको बिउ 50%मा वितरण हुन्छ यसपालि बिउ बिजनको लागि गहुँको बिउ आएछ सिँचाइको व्यवस्था त यहाँ राम्रै छ यो हाम्रो बरमौजा एउटा बाँध छ 12 गाउँको किसानहरू त्यसले फाइदा लिन्छन् तर त्यहाँ प्रत्येक साल माटोको बाँध बाँध्नु पर्छ पक्के बाँध लगाउँदा अगाडिको किसानहरू मार्कामा पर्नेछन् आगामी योजना हामीले 6 वडालाई समातेर पक्रेर एउटा रिङ रोड बनाउने योजना हामी राखेका छौँ यहाँ प्रसिद्ध गढी माई देवीको जेठी दिदी राजेश्वरी गढी माईको मन्दिर छ जहाँ हरेक 5 मेला लाग्ने गरेको छ यस मन्दिरको धार्मिक र ऐतिहासिक महत्वको बारेमा वडा नम्बर 1 बेरुवा टोल घर भएका स्थानीय बाईनाथ चौधरीसँग हामीले केही कुराकानी गरेका छौँ अरुज बासे जो मनकामना भी जो हमको ये चीज करना है वो चीज करना है चाहे पढ़ाई या लिखाई पर समूचा को होने पूर्ति गढ़ी माई करती है पृथ्वीनारायण शाह को पल्लामा सेमरौनगढ़ को आयो काम करने को लगी रात भयो यहाँ बसियो खर खजाना यहाँ डालियो हाँ के कस्तो सह कहने अब उ तो पुरानो हो तर होने अब हामीहरू जमिन खोज्दा यो सामान सब पाएको छु दैवी शक्ति यही हो सामान कोही पनि ले जान्दैन एक आदमीको सुन मिलेको थियो तर सुन भोगे पाए पाएन फेर सुन ल्याएको बिग दियो स्थानमा कुल जनसङ्ख्या 27,191 रहेको यस गाउँपालिकामा साक्षरता प्रतिशत निकै कम भएको पाइन्छ भने स्कुल छोड्ने विद्यार्थीहरू पनि धेरै छन् त्यसैले शिक्षामा सुधार गरी गुणस्तरमा वृद्धि गर्ने शैक्षिक कार्यक्रमहरू लागू गर्न जरुरी देखिन्छ यसै अनुसार पालिकाले पनि शिक्षालाई प्राथमिकतामा राखी कार्यक्रमहरू अगाडि बढाएको छ अब हाम्रो यता तराई मधेस शिक्षामा पछाडि छौँ त्यही भएर हामीले गाउँसभाबाट पनि शिक्षालाई नै प्राथमिकता राखेर सकेसम्म शिक्षामा अलिकति राम्रो होस् गुणस्तरीय शिक्षा प्रदान होस् भन्ने उद्देश्यले बजेट विनियोजन गरेका छौँ र खासमा हाम्रो पहिलो शिक्षाको काम भनेको यहाँ अधिकांश विद्यालयहरूमा पूर्वाधारकै समस्या हो त्यही भएर हामीले पूर्वाधार बनाउँदै गुणस्तरीय तर्फ कार्यक्रमहरू सञ्चालन भइरहेको अवस्था छ हामीले यो चालु आर्थिक वर्षमा हरेक क्षेत्रलाई समेटेर शिक्षा स्वास्थ्य कृषि पशु पूर्वाधार सुशासन सेवा प्रवाह सम्पूर्ण क्षेत्रलाई समेटेर नै सन्तुलित खालको बजेट विनियोजन गरेर गाउँसभाबाट पास भएको अवस्था छ शिक्षाका साथै खेलकुदमा पनि जनसहभागिता बढाउनका लागि यस गाउँपालिकाले खेलकुद प्रतियोगिताहरू पनि आयोजना गर्ने गरेको छ यसै क्रममा 2077 साल पुस महिनामा यहाँ दोस्रो बारागढी अध्यक्ष कप पनि आयोजना भएको थियो यस गाउँपालिकालाई कृषिले नै सम्पन्न बनाउन सक्ने अथाह सम्भावना भएको हुँदा सबैजना एकजुट भई कृषिलाई नै प्रवर्धन गर्नुपर्ने कुरामा जोड दिनुहुन्छ प्रमुख प्रशासकीय अधिकृत श्री आमोद चौधरी हाम्रो यो क्षेत्रलाई चर्मत भन्छ होइन चर्मतको अर्थ नै बढी पानी भएको पानीको मुहानहरू बढी भएको ठाउँ भन्ने बुझिन्छ प्राकृतिक रूपमा भनौँ न सिँचाइको समस्या नभएको हुनाले र यहाँको माटो उर्वर भएको हुनाले यहाँको मुख्य पेसा कृषि नै हो र कृषि क्षेत्रलाई अलिकति गाउँपालिकाले स्थानीय तहले अलि बढी प्राथमिकता राखेर रा, बजेटहरू विनियोजन गर्यो कार्यक्रम ल्यायो भने पक्कै पनि यहाँको जनताको
अब जीवन स्तरमा आय स्रोतमा वृद्धि हुने भन्ने मलाई विश्वास छ। तपाईँको यहीँ नजिकै लङ्गरा चौक बजार, पिपरा बजार, बिसनपुर बजार, खोपुवा बजार हाम्रो लोकल माछाको लागि एकदम प्रसिद्ध बजार हो। बिरगन्जबाट कलैयाको एकदम ठुल्ठुला राम्रो होटलबाट त्यो खाले माछा किन्न आउँछ र त्यो पनि एउटा आय स्रोतको मुख्य स्रोत पनि भयो होइन यहाँको जनताको लागि। यो हाम्रो माछाको लागि सुपर जोन अन्तर्गतको पर्ने एरिया पनि हो। त्यही भएर प्रायःजसो खेतीपाती अलावा यहाँका किसानहरूले पोखरी खन्ने र माछा पाल्ने व्यवसायमा लागेका छन् र माछा यहाँ महत्त्वपूर्ण आय स्रोतको रूपमा विकसित हुने क्रममा छ। पकेट क्षेत्र पनि छ यहाँ, मकै बाली, त्यस पछाडि तरकारीको पकेट क्षेत्र सञ्चालनमा छ र अर्को पशुपालन बाख्रामा पनि एउटा पकेटको बजेट आएको छ। त्यो बाहेक गाउँपालिकाले च्याउ खेती, त्यसपछि बीज वृद्धिको कार्यक्रम हामी भर्खरै सञ्चालन गऱ्यौँ। अब स्थानीय किसानहरूलाई प्रायः जसो अब खेतीपातीको बेला बिउको समस्या हुने, त्यो समस्या नहोस् भनेर हामीले सहकारी मार्फत र कृषि समूह मार्फत बीज वृद्धि कार्यक्रम सञ्चालन गऱ्यौँ र यहीँ गाउँपालिकामै मूल बिउ बनाउने र आगामी दिनमा त्यही बिउहरू वितरण गर्ने कार्यक्रम रहेको छ र गाउँपालिकाले पनि गाउँपालिकाले आफ्नो बजेटमा अनुदानमा ती सहकारी अथवा कृषक समूहहरूबाट बिउ खरिद गरी वितरण गर्ने हाम्रो योजना छ कृषितिर। वडा नम्बर 2 हाँस पालन व्यवसायबाट राम्रो आय आर्जन गरेका किसानसँग हामीले केही कुराकानी गरेका छौँ। यो व्यवसायको त करिब 2-2.5 साल भइसक्यो। आमदानी त हुन्छ 2-4 लाख बचिसक्छ सालमा। यो हाँस त काठमाडौँतिर जान्छ, यो अन्डा पनि काठमाडौँ जान्छ। बारागढी गाउँपालिकाले महिलाहरूलाई सक्षम र आत्मनिर्भर बनाउनको लागि समूह बनाई सहकारी मार्फत मासिक बचत गर्ने, सिलाई बुनाई, चुरा पोते, साबुन बनाउने जस्ता सिपमूलक तथा व्यावसायिक तालिमहरू सञ्चालन गर्ने काम गरिरहेको छ। साथै बाल विवाह प्रथा न्यूनीकरण तथा रोकथाम र ज्येष्ठ नागरिक र अपाङ्ग मैत्री कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको छ। अपाङ्ग हमनिके त यहाँ तालिम हमनिके अपाङ्ग देले भनेछ। हमनिके अपाङ्गके लिए हमनिके जैसे हमनिके गाडी झिभी रहेला वैसन भी हमनिके सुविधा भी हमनिके देले भनी छन्। महिलाहरूको त हामीलाई त ट्रेनिङ दिएको छ, सिलाइ काटी तालिम हो, अइ डलबुटको तालिम चलेको छ, साबुनको चलेको छ, अपाङ्गको तालिम चलेको छ, यो चुरी लहटी थियो नु उसको तालिम चलेको छ। हामीलाई त महिला पहिलेको महिला जो रहने लोक त उलोक मतलब पढेको भी ना रहे, उलोक नाम भी लेखेको ना रहे। उ सब हमनिके गाउँ गाउँमा हमनिके गाउँपालिका से हमनिके गाउँ गाउँ कहके हमनिके पढ़ैले बानी सन, सिखैले बानी सन, कहके राखल पढ़ाबेके हमनिके आ उ लोग भी नावे ना लिखे कर रख तो हमनिके पढ़ैनी सन कि कम से कम नाम भी चाहे अक्षर भी मतलब जानिन कि ये अक्षर बाटे। आ टाइम भी ना उ आदमी के भी चिन्हत रहे तो वैसे हमनिके भी पढ़ैनी सन कुछ भी मतलब आगे भी बढ़ ऐसे भी हमनिके मतलब जाड़ा के टाइम आ गए तो हमनिके ज़्यादा मतलब चाचा चाची बूढ़ बानी लू लोग हमनिके कमर के वितरण भी हमनिके बा न्याय समिति हमें एकदम ज़्यादा खास करके ज़्यादा लेन देन के हो, लेन देन के झगड़ा उगड़ा के लेन देन अभी हमनिके बाल विवाह चाहे घरेलू हिंसा हम अभी ना आएको छैन। स्थानीय सरकारबाट विकासको प्रत्याभूति गरिरहेका स्थानीयवासी आफ्नो कुरा यसरी राख्छन्। गाउँपालिकाले नै धेरै सहयोग गरिरहेछ। हामी खेती किसानी गर्ने हो, त्यहाँबाट यस्तो बिउहरू यस्तो ठाउँ ठाउँमा आएर यताउता हेरिदिने के छ, बाटोघाटो कस्तो छ, बच्चाहरूको लागि पढाइ लेखाइमा सर सुविधा छात्रवृत्ति यस्तो सबै दिइरहेको छ। गाउँपालिकाबाट बिउ दिएछ भने अब त्यसको जर्मिनेसन कस्तो भयो भएन भने त्यस्तो चेकहरू पनि आइराखेको हुन्छ होइन। अब यस्तो अब धान रोप्दाखेरि रोगहरू हुन्छ नि,
हो त्यस्तोमा पनि हाम्रो धेरै सुविधाहरू भइरहेछ। हाम्रो महिला समूह कृषि फुलबारी सहकारी संस्था हो, त्यसमा 144 जना सदस्य छन्, त्यसमा सेयर पनि 144 जनाको छन्। महिनामा 100 रुपियाँको दरले हामी बचत गर्छौँ, होइन, त्यो पैसा हामी कतै जान दिँदैन, हाम्रै सदस्यहरूलाई लगानी गर्छौँ। कमजोर महिलाहरूको जसको खेतीबारी छैन, 1-2 कठा पान पनि छैन, त्यस्तोहरूलाई कामको लागि अब महिनाको 8,000-5,000 भए पनि तिनीहरूले त्यहाँबाट पैसा कमाएर अलि बचत गर्ने खालको उद्योगहरू, कर कारखानाहरू अलि हाम्रो गाउँपालिकामा नजिकतिर ल्याइदियो भने हामीलाई झन् सजिलो हुन्छ, त्यस्तो हामी आशा पनि राखेको छौँ। कोरोनाको कहरले सम्पूर्ण विश्व जगतलाई असर पार्दा यो गाउँपालिका पनि अछुतो रहन सकेन, त्यसैले कोरोना रोकथामको लागि यो गाउँपालिकाले पनि जनचेतनामूलक कार्यक्रमहरू र सरसफाई अभियान सञ्चालन गरेको छ। साथै सबै जनताले आवश्यक सतर्कता अपनाउनु पर्ने कुरा बताउनुहुन्छ उपाध्यक्ष लक्ष्मी देवी राय। सरसफाइको लिए त एकदम राम्रो पहल भइरहेको छ, एकदम राम्रो। हामीलाई त चेतना दिएको छ कि घरमा चाहे बाहिर हुन्छ फोहोर नफ्याँक्ने, साफ सफाइ राख्ने, शरीर एकदम स्वच्छ हुन्छ, एकदम राम्रो हुन्छ। 6 महिना तकले हामीले कोरोना भाइरस चलल, एकदम बहुत गरीब से लेके जे धनीको र बहुत तकलीफमे रहे। अभीके वास्तवमे मैले तेप्रो भी मतलब धीरे धीरे चलते बा, अभीके वास्तवमे हम कथी कहेम, केनहु भी जाई भीड़ भाड़ में मास्क लगा के जाई। हवस् त दर्शकवृन्द, आजको लागि भने हाम्रो कार्यक्रममा यति नै। यदि यहाँहरूको हाम्रो कार्यक्रमप्रति कुनै पनि जिज्ञासा प्रतिक्रियाहरू छन् भने हामीलाई अवश्य पनि मेल गर्नुहोला। हाम्रो इमेल एड्रेस रहेको छ guestlingm@gmail.com। आजको लागि भने म कार्यक्रम प्रस्तोता प्रनिशा लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्कार।